कविता लेखन मेरो निम्ति एउटा पर्सेप्सनमा जानु हो। मैले कविता बेसी लेखिन एउटा कवितालाई म धेरै मेहनत गर्थे। गिरी पुरस्कारले सम्मानित कवि नोर्जाङ स्याङदेनले आज उक्त कुरा भनेका हुन्। आज कालेबुङ टाउन हलमा जिटिएको सूचना तथा सांस्कृतिक विभागद्वारा प्रदान गरिएको पुरस्कार अलङ्करण अवसरमा पुरस्कार ग्रहण गरे पश्चात उनले उक्त कुरा भनेका हुन्। उनले साहित्यको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै तपसी कविको संज्ञा दिँदै उनलाई गिरी पुरस्कारले सम्मानित गरेको थियो। उहाँको कविता मैले आफ्नो घरमा सयौं चोटि आवृत्ति गर्थे एक्लै कोठामा। उहाँको युद्ध योद्धा अन्य कविताहरू तिर्खा मिल्दैनथ्यो उहाँको कविता पढेर। त्यति बेला आयामित एउटा लेखनको नयाँ मान्यता सुरु हुँदै थियो। अलग्गै प्रकारको कविता, यता अगमसिंह गिरीको अलग्गै प्रकारको कविता, तर मलाई दुईटै कविताले छुन्थ्यो। दुई धारावाहिक कविताहरू म घरमा पाठ गर्थे, आवृत्ति गरिरहन्थे र पछिबाट मैले पनि कविता लेख्न सुरु गरेँ। मैले कविता लेख्दा चाहिँ कस्तो हुन्थ्यो भने, दार्जिलिङमा अस्ट्रिङ गाडी थियो, त्यो अस्ट्रिङ गाडीले पेसेन्जरहरू बोकेर सिलगढी पुर्याउँथे, सिलगढीबाट फर्किन्थे र एकपल्ट एक ट्रिप गरेपछि त्यो अस्ट्रिङ गाडी ग्यारेजमा दुई महिनाको लागि थन्किन्थ्यो। म पनि त्यस्तै थिएँ, एकपल्ट कविता लेखेपछि दुई महिना तिन महिना थन्किन्थे। म त्यो प्रकारको मैले त्यस्तो प्रकारले लेख्थेँ। मैले कविता कहिले तपाईँको बेसी लेखिनँ, एउटा कवितालाई मैले धेरै मेहनत गर्थेँ, त्यस्तो प्रकारले लेख्थेँ र आजसम्म लेखिरहेछु। अब यो कविता लेखन भन्ने चाहिँ मेरो निम्ति त्यो एउटा पर्फेक्सनमा जानु हो र त्यो क्रममा त्यो अभियान अहिलेसम्म पनि मेरो जारी छ र तपाईँहरूले आज यहाँ एउटा समारोह गरेर मलाई प्रतिष्ठित गिरी पुरस्कारले अलङ्करण गर्नुभयो, त्यसको निम्ति तपाईँहरूप्रति अनुकृतता कृतज्ञता ज्ञापन गर्दै म तपाईँहरूबाट बिदा लिन्छु। हजुर।